नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। र आजको यो अवसायमा मैले तपाईँलाई तपाईँको हातमा हेरेर तपाईँ आफैले तपाईँ यदि पुरुष हुनुहुन्छ यदि भने तपाईँलाई महिलाद्वारा लाभ प्राप्ति हुने योगको बारेमा जानकारी दिँदैछु। तपाईँ हाम्रो हातमा बन्ने विभिन्न लक्षण तथा उपलक्षण विभिन्न रेखाहरूले एउटा चिजलाई मात्रै प्रदर्शन नगरिकन धेरै चिजलाई प्रदर्शन गर्ने हुन्छ। तपाईँ हामीले एउटा चिह्न, एउटा साइन, एउटा लक्षणको आधारमा मात्रै जो कसैको पनि फल कथन गर्न सकिँदैन, चाहे हस्तरेखामा होस्, चाहे एउटा ग्रहको आधारमा, एउटा नक्षत्रको आधारमा, एउटा भावको आधारमा तपाईँ हामीले चिनाएको माध्यमबाट पनि कसैको भविष्य फल कथन गर्न सक्दैनौँ। तर ससाना चिजहरू तपाईँको हातमा बन्ने विभिन्न लक्षणहरू, जुन भिन्न भिन्न लक्षणहरू जुन बनेका छन् त्यसलाई जोडेर समग्रमा हामीले आफ्नो बारेमा जान्न सक्छौँ, त्यसै गरी अर्काको बारेमा पनि जान्न सक्छौँ। र मैले तपाईँले आफ्नो हात आफैले हेरेर केही न केही चिज आफूले जान्नका लागि सहयोग होस् भन्ने उद्देश्यले बेला बखतमा हस्तरेखा तथा चिनासँग सम्बन्धित विभिन्न किसिमका सामग्रीहरू प्रस्तुत गर्दै आइराखेको छु। यी सामग्रीबाट पक्कै पनि तपाईँलाई केही न केही चिज लाभ अवश्य मिलेको छ भन्ने कुराको आशा लिएको छु। त्यसो त आउनुहोस्, आजको व्यवसायमा चाहिँ मैले तपाईँको हातमा बन्ने त्यस्तो कुन रेखा तथा लक्षणले चाहिँ तपाईँलाई, यदि तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँलाई आफ्नो जीवनकालमा महिलाको तर्फबाट लाभ मिल्छ भन्ने कुराको जानकारी दिन्छ, त सोको बारेमा जानकारी दिँदैछु। र यो क्रममा मैले तपाईँलाई बताउँदै जाने क्रममा कतिपय स्थितिमा मैले नाम नभनिकन आफ्नो हातमै चाहिँ चित्र बनाएर तपाईँलाई देखाउँदै आएको छु। पक्कै पनि आज पनि मैले तपाईँलाई त्यसरी नै देखाउनेछु। यदि तपाईँको हातमा यसरी सर्लक्क चन्द्र पर्वतबाट चाहिँ भाग्य रेखा नै यसरी निक्लिएर गएको छ, यो मोटो रेखा जस्तै रेखा नै निक्लिएर गएको छ यदि भने तपाईँको जीवनकालमा तपाईँलाई महिलाको तर्फबाट लाभको प्राप्ति हुन्छ। यस्तो स्थितिमा व्यक्तिको भाग्यले मुख्य रूपमा विवाह पश्चात चाहिँ उनीहरूलाई बहुत अधिक सपोर्ट गरेको देख्नमा पाइन्छ। तर यही रेखा यसरी नै निक्लिएको रेखाले तपाईँलाई विदेश तथा विदेशीहरूको सहयोगमा समेत भाग्योदय गर्न गराउन सहयोग गर्छ। तपाईँलाई विदेशमा सेटल भइरहन बस्न समेत तपाईँलाई सहयोग गर्छ। र तपाईँको यो मोटो रेखा त भयो एउटा, अर्को चाहिँ तपाईँको मान्नुहोस् तपाईँको हातमा चाहिँ चन्द्र पर्वतबाट निक्लिएको छैन कि यसरी चाहिँ भाग्य रेखा छ है, यसरी चाहिँ एउटा सिधा रेखा छ, यो रेखा छैन मान्नुहोस्, यो सिधा रेखा छ है। अब यो सिधा रेखामा यहाँबाट निक्लिएको कुनै रेखाले यसरी गएर टच गर्यो यदि भने पनि तपाईँको जीवनकालमा तपाईँलाई यो जुन माथिको जस्तो सानो रेखाले यो रेखालाई गएर टच गर्यो यदि भने पनि तपाईँको जीवनकालमा तपाईँलाई महिलाको तर्फबाट लाभको प्राप्ति हुन्छ, विदेश तथा विदेशीहरूको सहयोगमा तपाईँको भाग्योदय हुन्छ। अब महिला तथा महिलाको सहयोगमा भनेर तपाईँले कसरी बुझ्नु पर्यो त भन्दा, कतिपयको केसमा हुनसक्छ आमाको तर्फबाट उनीहरूको भाग्योदय हुने हुनसक्छ। यदि तपाईँको हातमा यस्तो चाहिँ योग तथा लक्षण छ यदि भने तपाईँले महिला जो छ नि, तपाईँको घर परिवारको होस् अथवा कुटुम्बको होस्, तपाईँले महिलाहरूबाट तपाईँलाई विशेष लाभ मिल्छ, यो कुरा तपाईँले जान्नु पर्यो, बुझ्नु पर्यो। आफूले गर्ने कुनै पनि काममा तपाईँले महिलाको राय सल्लाह लिनु पर्यो। यदि तपाईँको घरमा मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, उहाँहरूको सर सल्लाह र राय सुझावमा तपाईँले आफ्नो जीवनकालमा कुनै पनि काम गर्नुहोस्, ताकि तपाईँलाई उहाँहरूले सुझाएको काममा तपाईँको भाग्यले तपाईँलाई फेभर गर्ने हुन्छ। र तपाईँलाई विदेश यात्रामा समेत सपोर्ट गर्ने हुन्छ। यदि तपाईँको हातमा चाहिँ यस्तै चाहिँ रेखा बनेको छ, यस्तै चाहिँ रेखा छ यदि भने, हुनसक्छ तपाईँ विदेशमा सेटल भएर बस्न सक्नुहुन्छ, तर तपाईँ कुनै स्त्रीको साथमा लागेर, कुनै महिलाको साथमा लागेर विदेश गएर उनको चाहिँ भिसामा, उन चाहिँ नि तपाईँ, उन चाहिँ नि आफ्नो स्टुडेन्ट भिसामा गयो र तपाईँ चाहिँ वर्किङमा गएर उनको थ्रुबाट तपाईँ चाहिँ त्यो विदेशमा पनि स्थायी रूपमा बसोबास गर्ने योग तथा स्थिति आदिको पनि निर्माण हुनसक्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको यो सानो जानकारी, जुन जानकारीले यदि तपाईँ पुरुष हुनुहुन्छ यदि भने तपाईँको जीवनकालमा विशेष गरी महिलाको तर्फबाट
बाट तपाईँलाई भाग्योदय हुन्छ भन्ने कुराको जानकारी दिन्छ र तपाईँले आफ्नो जीवनकालमा महिला कुनै पनि काम गर्दा आमा दिदी बहिनी लगायत कुनै पनि आफ्नो घर परिवार सदस्यमा रहनुभएका महिलाहरूको राय सल्लाह र सुझावलाई तपाईँले मनन गरेर काम गर्न सक्नुभयो यदि भने तपाईँको जीवनकालमा पक्कै पनि तपाईँको भाग्यले तपाईँलाई सपोर्ट गर्नेछ भन्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।